लोक सेवा आयोग द्वारा संचालन राष्ट्रीय अनुसंधान विभाग अंतर्गत राजपत्र नाकी चौथो श्रेणी सहायक सूचक पद को लिखित परीक्षा प्रश्नपत्र रहेको छ, जुन 2070 10 महिना 10 गते सोधिएको नेपाली अंग्रेजी र गणित सब्जेक्टको प्रश्नपत्र रहेको छ। तपाईँ पनि एससी एसएलजी पास हुनुहुन्छ र सहायक सूचकमा राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ जाहिर खाने तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियो हेर्नु होला, किनभने नेपाली अङ्ग्रेजी र गणित सब्जेक्टको क्वेसन्सहरू के कस्तो आउने हुन्छ र तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुनेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै विभिन्न भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। ओके, भिडियोलाई स्टार्ट गरौँ र हाम्रो क्वेसन फर्स्ट एक नम्बर क्वेसन रहेको छ, रेखाङ्कित मोटो अक्षरका पदहरूको पदवर्ग पहिचान गर्नुहोस् भनेको छ। ओहो, यो वर्ष त हामीलाई कोरोनाले निकै सतायो भनेर दिएको छ र ओहो वर्ष त र सताएर चाहिँ हामीले पदवर्ग सुटाउनु पर्ने छ। जसमा ओहो विस्मयाधिबोधक हुन्छ, वर्ष नाम हुन्छ, त निपात हुन्छ र सतायो क्रियापद हुन्छ। प्रश्न नम्बर दुई, अनेकार्थी शब्द र लघुतावाची शब्दलाई एक एक उदाहरणसहित चिनाउनुहोस्। अनेकार्थी शब्द भनेको चाहिँ एउटै शब्दको दुईवटा अर्थ लाग्ने, कल जस्तै मेसिन र धारोलाई कल भनेको मेसिन र धारो बुझिन्छ। त्यसै गरी लघुतावाची शब्द भनेको वस्तुको सानो रूप, पानीलाई चाहिँ हामी थोपा भन्छौँ, नुनलाई ढिको भन्छौँ। तिन नम्बर छ, तलका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द निर्माण गर्नुहोस्। सु र अभि उपसर्ग लगाउँदाखेरि सुआगत स्वागत, अभि अभिनेता। त्यसै गरी ता र आलुको चाहिँ ग्या प्लस ता ज्ञाता, पट प्लस आलु पट आलु प्रत्यय लगाउने छु, मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। प्रश्न नम्बर चार रहेको छ, तल दिएका वाक्यलाई कोष्ठमा दिए अनुरूप परिवर्तन गर्नुहोस्। क गायकले गीत गाए, गायकले सबैलाई नचाहे, संयुक्त वाक्य बनाउने। गायकले गीत गाए अनि सबैलाई नचाहे। ख भाइ पोखरा बस्छ तर सराङकोट गएको छैन, यसलाई सरल वाक्य बनाऊ भनेको छ। जुन हुन्छ भाइ पोखरा बस्छ, ऊ सराङकोट गएको छैन। प्रश्न नम्बर पाँच रहेको छ, तल दिएको वाक्यलाई कोष्ठमा उल्लेख भएअनुसार परिवर्तन गर्नुहोस्। क रातो कपडा सुक्यो, यसलाई बहुवचन बनाउनु पर्ने। जुन हुन्छ रातो कपडाहरू सुके। ख मैले मुनामदन पढेको छु, यसलाई द्वितीय पुरुष बनाउनु भनेको छ। जुन हुन्छ तैँले मुनामदन पढेको छस्। प्रश्न नम्बर छ, तल दिएको वाक्यलाई भविष्यकाल र अकरण वाक्यमा परिवर्तन गर्नुहोस्। म निदाएछु भविष्यकाल बनाउने भनेको छ, म निदाएको हुनेछु। ख बादल लागे पानी पर्दछ अकरण बनाउने, यसको अकरण हुन्छ बादल नलागे पानी पर्दैन। प्रश्न नम्बर सात, तल दिएको वाक्यमा प्रयोग भएको विभक्तिको पहिचान गर्नुहोस् भनेको छ। जुन वाक्य रहेको छ हरिले तिमीलाई किताब ल्याइदियो, यसमा विभक्तिहरू रहेका छन् ले र लाई। प्रश्न नम्बर आठ, तल दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। सो हुन्छ हामी अतिथि सत्कारलाई सर्वश्रेष्ठ मानवीय गुण मान्छन् भनेर यहाँ माथि गलत वाक्य दिएको छ र मैले उत्तरमा सही वाक्य लेखेर राखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर नौ रहेको छ, तल दिएको अनुच्छेदको एक तृतीयांश सारांश लेख्नुहोस् भनेको छ। एउटा तपाईँलाई यहाँ अनुच्छेद दिएको हुन्छ र सो तपाईँले सारांश लेख्नुपर्ने हुन्छ, वान बाई थर्ड पार्ट घटाएर, जुनमा चाहिँ लोकतन्त्र र मानव अधिकार भनेर यसको तपाईँले टपिक एड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले वान बाई थर्ड हुने गरेर चाहिँ त्यहाँ तल त्यो जुन प्याराग्राफमा दिएको कुराहरूलाई वान बाई थर्ड घटाएर चाहिँ लेख्नुपर्ने हुन्छ। टपिक त तपाईँले मस्टली एड गर्नु नै पर्ने हुन्छ, त्यो इम्पोर्टेन्ट कुरा नै हो। प्रश्न नम्बर दस रहेको छ, काभ्रे धुलिखेल पाँच बस्ने हर्कबहादुर श्रेष्ठले नवनिर्मित घरमा विद्युत जडान गर्नका लागि स्थानीय विद्युत प्राधिकरण कार्यालयमा पेश गर्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ। मैले स्क्रिनमा तपाईँलाई देखाएको छु नमुना, तपाईँले मिति त्यस पश्चात चाहिँ सम्बोधन श्रीमान कार्यालय प्रमुख ज्यू जुन यो कार्यालय भनेको छ त्यो कार्यालय, त्यसै गरी विषय निवेदनमा चाहिँ विषय महोदय र निवेदकको नाम चाहिँ तपाईँले यहाँ खुलाएर लेख्नु होला। तर तपाईँलाई कुनै पनि नाम भनिएको छैन भने आफ्नो नाम चाहिँ कुनै पनि निवेदनमा नलेख्नु होला। त्यो निवेदनको पाठहरू छुट्याएर राम्ररी तपाईँले लेख्नुभयो भने नम्बर पाउनुहुन्छ। तपाईँले भित्रको कुराहरूलाई मात्र ध्यान नदिकन फर्म्याट चाहिँ सही लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर एघार रहेको छ, मेरो देश नेपाल शीर्षकमा 150 शब्दसम्मको एउटा निबन्ध लेख्नुहोस् भनेको छ। यसलाई तपाईँले एकदम साधारण हिसाबले निबन्ध लेख्नुपर्ने, पहिला फर्स्ट सेकेन्ड र तिनवटा प्याराग्राफ गरेर लेख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ नेपालको परिचय छोटकरीमा इतिहासहरू लेख्नु, सेकेन्डमा चाहिँ नेपालको विशेषता भूगोल हावापानी के कुराको लागि परिचित छ, मुख्य पर्यटक स्थलहरू मुख्य ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको बारेमा, लास्टमा चाहिँ सबै आउने गरी तपाईँले छोटकरीमा चाहिँ नेपालको परिचय खोल्ने गरेर सानो लास्टमा चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। चाहिँ एकदमै साधारण 10 क्लास 5 चाहिँ लेख्ने निबन्ध हो। सो तपाईँले एकदम साधारण कुराहरू चाहिँ यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ, थोरै लेख्ने राम्रो कुराहरू लेख्ने।
प्रश्न नम्बर 12 रहेको छ, तलका वाक्यलाई अंग्रेजी भाषामा अनुवाद गर्नुहोस्, नेपालीलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने छ। कमा छ म काठमाडौँ बस्छु, यसको इङ्ग्लिस हुन्छ आई लिभ इन काठमाडौँ। खमा सीताले खाना खाइन्, यसको इङ्ग्लिस हुन्छ सीता एट राइस। कमा छ म शुक्रबार विद्यालय जानेछु, यसको इङ्ग्लिस हुन्छ आई गो टु स्कुल अन फ्राइडे। ओके, हाम्रो नेपाली पार्ट चाहिँ कम्प्लिट भइसकेको छ र खण्ड ख इङ्ग्लिस रहेछ, यसमा 30 नम्बरको आउने हुन्छ। क्वेसन नम्बर 13 13 नम्बर छ, फिल इन द ब्ल्याङ्क्स विथ अ सुइटेबल वर्ड फ्रम द ब्र्याकेट्स भनेको छ। ब्र्याकेटमा भएको वर्डलाई चुज गरेर चाहिँ फिल गर्ने हो। सो वान छ द ब्रेभ सोल्जर वाज रिवार्डेड टर्डर अ मेडल भनेको छ, बाई अ मेडल हुन्छ। ओके, टू आई थिङ्क इट टर्डर इन द इभिनिङ, विल रेन इन द इभिनिङ हुन्छ। थ्री द म्यान टर्डर इज अनेस्ट इज ट्रस्टेड हुन्छ, हु इज अनेस्ट इज ट्रस्टेड हुन्छ। फोर अ पेज अफ टर्डर बुक इज टर्न भनेको छ, अ पेज अफ द बुक इज टर्न हुन्छ। फाइभ नाइदर अफ द टू एप्लिकेसन्स आर सुइटेबल हुन्छ। सिक्स द बस टर्डर एन आवर अगो, यसको हुन्छ लेफ्ट एन आवर अगो। सेभेन ही इज अ स्टुडेन्ट टर्डर क्लास 10 भनेको छ, अफ क्लास 10 हुन्छ। एट इट्स डटर्ड गुड कार, इट्स अ गुड कार हुन्छ। नाइन विन आई डटर द बुक आई विल लेन्ड इट टु यु, विन आई विल फिनिस द बुक आई विल लेन्ड इट टु यु हुन्छ। टेन इच अफ द गर्ल्स डटर्ड ब्रिलियन्ट भनेको छ, इच अफ द गर्ल्स इज ब्रिलियन्ट हुन्छ। क्वेसन नम्बर 14 रिड द फलोइङ प्याराग्राफ एन्ड एन्सर द क्वेसन द्याट फलो भनेको छ। तपाईँहरू एकैचोटि यो भिडियोलाई पज गरेर प्याराग्राफ पढ्नु होला। क्वेसन्सहरूको चाहिँ मैले एन्सर डाइरेक्ट लेख्न गरेको छु, मैले पढिसकेको छु। हु आर द क्यारेक्टर्स इन द स्टोरी, राम एन्ड स्याम। वाट डिड दे डु विन दे गट हट, दे वेन्ट टु नियर बाई पन्ड। वाट इज द प्रब्लम आफ्टर दे जम्प इन टु द पन्ड, राम लेफ्ट इज सक्स अन द पन्ड एन्ड इट्स गेट वेट। डी हाउ डिड राम सल्भ दिस प्रब्लम, हि केप्ट द सक्स अन ब्रान्च अफ ट्री। ओके, क्वेसन नम्बर 15 15 नम्बर एक्स, राइट एन्ड एस यु इन अबाउट 150 वर्ड्स अन द फलोइङ टपिक। यसै बारेमा हामीले नेपाली सब्जेक्टमा पनि कुरा गरिसकेका छौँ, सगरमाथा यसको टपिक रहेछ। सो सबभन्दा अगाडि तिनवटा प्याराग्राफमा लेख्ने, फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन र सानो हिस्ट्री लेख्ने, सेकेन्डमा सगरमाथा के को लागि फेमस छ, कति टुरिस्टहरू आउने गर्दछन्, क्लाइम्बरहरूको के रेकर्ड छ, डिटेल हिस्ट्री चाहिँ यसमा तपाईँले लेख्ने, र लास्टमा चाहिँ अलिकति सगरमाथाको लागि के चाहिँ गर्नुपर्ने हुन्छ, सरसफाइ सम्बन्धी यताउता कुराहरू कन्क्लुजनमा चाहिँ हामीले इन्क्लुड गर्नु। क्वेसन नम्बर 16 राइट अ लेटर टु अ मेयर अफ भक्तपुर म्युनिसिपालिटी पोइन्टिङ आउट द्याट द स्ट्रिट यु लिभ इज अनटाइडी एन्ड विदाउट लाइट, मेन्सन एक्स वाइज एज यु नेम। सबैभन्दा अगाडि चाहिँ हामीले फर्म्याट चाहिँ याद हुनुपर्ने हुन्छ लेटर अथवा एप्लिकेसनको। सो लेटर एप्लिकेसन लेख्दा चाहिँ डेट लेख्ने, त्यसपछि सम्बोधन टु द मेयर भनेर लेख्ने, त्यसपछि भक्तपुर म्युनिसिपालिटी भनेर चाहिँ सब्जेक्ट लेख्ने, रेस्पेक्टिभ सर्ट भनेर लेख्ने, र हाम्रो जुन सबैभन्दा बिचमा चाहिँ हाम्रो सब्जेक्ट म्याटर जुन छ त्यो लेख्ने, र लास्टमा चाहिँ होप टु हियर फ्रम यु सुन भनेर लेख्ने, र सिन्सियरलीमा चाहिँ नाम लेख्ने। नाम हामीले आफ्नो नाम कुनै पनि लेटरमा इन्क्लुड गर्नु हुँदैन लोकसेवा एक्जामहरूमा चाहिँ, यहाँ एक्सवाई जेड लेख्नु भनेर दिएको छ, र यो नभने यता पनि हामीले एक्सवाई जेड नै लेख्ने। क्वेसन नम्बर 17 ट्रान्सलेट द फलोइङ सेन्टेन्सेस इन्टु नेपाली, इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ नेपालीमा लेख्नुपर्ने छ। एमा चाहिँ हार्ड वर्क ब्रिङ सक्सेस, जसको नेपाली हुन्छ कडा परिश्रमले सफलता ल्याउँछ। बी चन्द्र इज टलर देन गणेश, यसको नेपाली हुन्छ चन्द्र गणेशभन्दा अग्लो छ। सी हाउस विल बी बिल्ड सुन, यसको नेपाली हुन्छ घर छिट्टै बनाइनेछ। ओके, अब रहेको छ खण्ड ग, जसमा चाहिँ गणितको 30 अङ्क आउने हुन्छ। 18 नम्बर क्वेसन रहेको छ, 400 सर्वे गर्दा 100 चिया पिउने, 150 कफी पिउने र 75 चिया र कफी दुवै पिउने मानिसहरू रहेछन्। उक्त 400 चिया र कफी दुवै नपिउने कति रहेछन् भन्ने देख्छ। यो चाहिँ सेटको क्वेसन हो। सो यो क्वेसनमा चाहिँ हामीले यसरी सल्भ गर्दै जाँदाखेरि तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई सल्भ गरेर दिएको छु। यसमा चाहिँ हामीले चिया पिउनेलाई सी मान्ने र कफी पिउनेलाई ए मानेर गरेको छु मैले। सो यसरी गर्दा हामीले यान सी युनियन ए निकाल्ने, र त्यस पश्चात यान सी युनियन ए इन्टरसेक्सन भन्छ, जुन युनियनभन्दा बाहिर पर्ने चिया र कफी दुवै नखाने इन्टरसेक्सन हो। यसैले 400 चाहिँ युनियन घटाउँदाखेरि हाम्रो 225 एन्सर आउने हुन्छ। त्यसै गरी 19 नम्बर रहेछ, कमा 256 वर्गमूल निकाल्नुहोस् र खमा 216 घनमूल निकाल्नुहोस् भनेर दिएको छ। वर्गमूल भनेको स्क्वायर रुट हो, 256 स्क्वायर रुट 16 हुन्छ। त्यसै गरी घनमूल भनेको क्युब रुट हो, 216 क्युब रुट 6 हुन्छ। ओके, 20 नम्बर क्वेसन रहेको छ, रामप्रसादको मासिक तलब 15,000 छ, उसले हरेक महिना आफ्नो तलबको 80% खर्च गर्दछ भने एक महिनामा कति रकम पसन्द गर्दछ। सो रामको मासिक तलब 15,000 छ, उसको खर्च 80% छ, अरे रामको मासिक खर्च निकाल्नुपर्ने हुन्छ, जुन 80% अमाउन्ट निकाल्दाखेरि चाहिँ 12,000 हुन्छ। त्यसै गरी हाम्रो बचत अब
15,000 तलबाट 12,000 खर्च घटाउँदाखेरि 3,000 चाहिँ उसको मासिक बचत हुने गर्दछ। 21 नम्बर क्वेशन रहेको छ, एउटा काम सिक्न 10 जना कामदारलाई 18 दिन लाग्छ भने 21 जना कामदारलाई कति दिन लाग्ला भनेको छ। यो चाहिँ झुक्याउनलाई दिएको क्वेसन, यसमा सल्भ गर्नुपर्ने निकाल्नुपर्ने केही पनि छैन, जतिजनालाई पनि त्यति नै दिन लाग्ने रहेछ, 18 नै दिन लाग्छ। प्रश्न नम्बर 22 रहेको छ, अस्मिताले रु 1500 50 वटा बल्ब किनेर ल्याइन्, ती बल्बहरूलाई उनले प्रति बल्ब रु 40 का दरले बेच्दा कति प्रतिशत नाफा भयो होला। 50 वटा बल्ब चाहिँ 1500 ल्याउँदा उसले एउटा बल्बलाई रु 30 तिरेको थियो र उसले 40 बेच्दाखेरि 10 रुपियाँ प्रफिट भयो, यसरी हामीले पर्सेन्ट निकाल्दाखेरि चाहिँ 33.33% चाहिँ उसलाई फाइदा भएको देखिन्छ। प्रश्न नम्बर 23 रहेको छ, इलेक्ट्रिक हिटरको अङ्कित मूल्य रु 5,000 रहेछ, उक्त हिटरमा विशेष छुट पनि 4,000 बिक्री भइरहेको रहेछ भने उक्त हिटरमा कति प्रतिशत छुट दिएको रहेछ, डिस्काउन्ट कति पर्सेन्ट रहेछ भनेको छ। जुन 5,000 चाहिँ एमपी भन्नुहोस्, त्यसरी यसको सेलिङ प्राइस 4,000 भयो र छुट चाहिँ 1,000 दियो, 1,000 छुटको हामीले पर्सेन्टमा निकाल्दाखेरि चाहिँ 5,000 जो 20% छुट दिएको रहेछ। 24 नम्बर क्वेसन रहेको छ, हरिले 7 वर्षपछि रु 4200 पाउनका लागि 6% ब्याज दरमा कति रकम जम्मा गर्नुपर्ला भनेको छ। हामीले चाहिँ इन्भेस्टमेन्ट निकाल्नुपर्ने छ, जसमा जम्मा रकम 4200, समय 7 वर्ष, ब्याज दर 6%। सो हामीले यो पुँजी निकाल्नको लागि चाहिँ अगाडि साधारण ब्याज निकाल्नु, साधारण ब्याज हुन्छ 1734। त्यसै गरी हामीले अब पुँजी लागत चाहिँ कति हो भनेर निकाल्नको लागि चाहिँ टोटल माइनस साधारण ब्याज गर्दाखेरि हाम्रो हुन्छ 2436 एन्सर हुन्छ। 25 नम्बर क्वेसन रहेछ, खण्डीकरण गर्नुहोस् भनेको छ, 3a² + 9a + 6। पहिला हामीले 3 कमन लग्ने, त्यस पछाडि a² + 3a + 2 हुन्छ, त्यसपछि 3a चाहिँ 2a र प्लस ए बनाउने, र ए कमन लग्दाखेरि a + 2 हुन्छ र बाँकी a + 2 बच्छ, फेरि a + 2 कमन लग्ने, त्यसै गरी हुन्छ हाम्रो एन्सर 3a + 2a + 1 भनेर चाहिँ हाम्रो फाइनल सोल्युसन आउँछ। ऊ यो 26 नम्बर क्वेसन रहेको छ, मस या छ्याप निकाल्नुहोस् भनेको छ, 2 वाक्यहरू छन्, a² + b² - c² + 2ab र a² + ab + ac भनेर दिएको छ। 2 स्टेटमेन्टलाई चाहिँ हामीले पहिला यसको सल्युसन निकाल्ने, यसलाई कन्क्लुजन निकाल्ने, यसलाई सल्भ गर्ने, जुन गर्दाखेरि फर्स्ट स्टेटमेन्टको a + b + c र a + b - c हुन्छ, त्यसै गरी सेकेन्डमा ए कमन a + b + c हुन्छ। सो हामीले या चाहिँ मस निकाल्नुको लागि चाहिँ कमन फ्याक्टर निकाल्नु भने जुन हुन्छ a + b + c, सो एन्सर नै a + b + c हुन्छ। प्रश्न नम्बर 27 रहेको छ, लास्ट प्रश्न पनि हो, यो लम्बाइ 10 मिटर भएको आयतकार चौकको परिमिति 30 मिटर छ भने चौकको क्षेत्रफल कति होला। हामीलाई यहाँ लम्बाइ दिएको छ 10 मिटर, परिमिति दिएको छ 30 मिटर, यसबाट हामीले चौडाइ निकाल्ने, जुन परिमितिको फर्मुला लगाएर p = 2l + b, जसबाट ब्रेथ आउँछ 5 मिटर, त्यसै गरी एरिया निकाल्नुपर्ने छ, एरिया हुन्छ l × b, 10 × 5 गर्दाखेरि 50 मिटर² हुन्छ। ओके, यसै गरी हाम्रो मोडेल क्वेसन चाहिँ यहीँ समाप्त भइसकेको छ। हामीले पुरै 27 क्वेसनहरू मैले सल्भ गरेर तपाईँहरूलाई देखाइसकेको छु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, र मन परेमा साथीहरूमा पनि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ।